सम्मानमा यो खेली दोहोरी यो जुन को रातारा को कर्म हारा हारा को बल्ल बेटा भयो जुन को रातारा को कर्म हारा हारा को बल्ल बेटा भयो जुन को रातारा को कर्म हारा हारा को बल्ल बेटा भयो जुन को रातारा को कर्म हारा हारा को बल्ल बेटा भयो जुन को रातारा को कर्म हारा हारा को बल्ल बेटा भयो यही लयमा उठान गर्ने पालो परेको छ रामप्रसाद भण्डारी र जवाब दिने पालो परेको छ पार्वता नेउपाने र उहाँहरूलाई धन्यवाद ए आयो नि हजुर देशको रामण घुमेरा तिउलाई मरन उमे ए आयो नि हजुर देशको रामण घुमेरा तिउलाई बल्ल माया
भेटना हुनलाई लायो पापी परिख अब हुन्छ परिख लायो पापी परिख भेट हुन्छ परिख हाम्रो यो कार्यक्रममा आएर सेवा बढाइदिनु भएकोमा हामीलाई हौसला थपिदिनु भएकोमा यति बेला मायाको चिनो प्रदान गर्न चाहन्छौँ हामी। यति बेला पश्चिमाञ्चल क्षेत्रीय प्रहरी कार्यालयका कार्यालय प्रमुख हुनुहुन्छ आदरणीय डिआइजी साहब कमल सिंह बम, उहाँलाई मायाको चिनो प्रदान गरिदिन महोत्सवका संयोजकलाई हार्दिक बिन्ती छ। एकचोटि डिआइजी साहबको नाममा जोरदार तल्लौ, एकचोटि डिआइजी साहबको नाममा जोरदार तल्लौ। यहाँलाई चाँडै आइजिपी भएको देख्न पाऊ, यहाँलाई चाँडै आइजिपी भएको देख्न पाऊ। फेवा टेलिभिजन मार्फत विशेष कार्यक्रम हेरिरहनु भएको छ र पोखराबाट करिब करिब 50-55 किलोमिटरको यात्रा पश्चात हामी यति बेला स्याङ्जाको बैरघारीमा छौँ। भिरकोट उद्योग वाणिज्य सङ्घले आयोजना गरेको प्रथम संस्करणको भिरकोट महोत्सव 2073 तपाईँ समक्ष प्रस्तुत गरिरहँदा सबैभन्दा सुरुमा म दर्शक महानुभावलाई ट्राफिक नियमको पालना गर्न म अनुरोध गर्छु कि सडक दुर्घटनाहरू बढ्दै जाँदाखेरि हामीले ट्राफिक नियमको ख्याल नगरेर पनि हुनसक्छ, त्यस अर्थले गर्दा ट्राफिक नियमको पालना गरौँ र सवारी साधन प्रयोग गरिरहँदाखेरि तपाईँ सवारी चालकले ध्यान दिनुपर्ने कुराहरू के हुन् ती सबै कुराहरूलाई ध्यान दिनुहोस्, तब मात्र हामीले दुर्घटना न्यूनीकरण गर्न सकिन्छ। र नेपालको भौगोलिक अवस्था सँगसँगै बाटो पनि त्यस्तै बिग्रिरहेको छ, सडक डिभिजनले ध्यान पनि त्यतातर्फ लाओस् र सम्पूर्ण नेपालीहरूले सुखद यात्रा गर्न पाओस्, यही अनुरोध। र यति बेला हामीसँग यो विशेष कार्यक्रम तपाईँ समक्ष प्रस्तुत गरिरहँदा पोखराबाट स्याङ्जासम्म आउनुभएको छ र आफ्नै अफिसियल्ली कामको सिलसिलामा स्याङ्जा आउँदै गर्दाखेरि भिरकोट महोत्सवलाई पनि अवलोकन गर्न यहाँ प्रवेश गर्दै गर्दा हामीले भेट्टायौँ पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराका प्रमुख डिआइजी साहब कमल सर, हामी कुराकानी गर्छौँ कि कस्तो लाग्यो उहाँलाई। नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई फेवा टेलिभिजन। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। तपाईँलाई? म पनि आरामै भन्नुपर्छ, चिसो बढिरहेको छ। यहाँलाई पनि स्वास्थ्यको ख्याल गर्न अनुरोध गर्छु, आम दर्शकलाई पनि। जस्तो हाम्रा क्षेत्रहरू पर्यटक हिसाबले, सांस्कृतिक हिसाबले, हरेक हिसाबले धेरै सम्भावनाहरू बोकेको छ र यस्ता मेला महोत्सवहरूले ठाउँको चिनारी सँगसँगै स्थानीय स्तरमा उत्पादित कृषिजन्य वस्तु अनि लुकेर रहेका प्रतिभालाई खोज्नलाई निकै टेवा पुर्याइरहेको छ। संयोगले आज तपाईँ आफ्नै अफिसियल्ली कामले आउँदै गर्दाखेरि यहाँ हाम्रो भेट भयो, कस्तो लाग्यो भिरकोट महोत्सव? निश्चय पनि म अब क्षेत्रीय प्रहरी कार्यालय प्रमुखको हिसाबबाट बेला बेलामा जिल्लाहरूमा पनि जाने गर्छु। यही क्रममा आज म यो प्रहरी चौकी केवरे स्याङ्जाको चाहिँ एउटा प्रहरी चौकीको अलिकति दुर्गम ठाउँमा रहेको प्रहरी चौकीको चाहिँ अनुगमन गर्ने सन्दर्भमा म यहाँ आएको थिएँ र आउँदाखेरि यो बाटोमा चाहिँ एउटा यो भिरकोट महोत्सव यो पहिलोपटक आयोजना भइरहेको मलाई जानकारी पनि थियो र यही क्रममा चाहिँ म यो
काम को सिलसिला में यह महोत्सव भी हेरने अवसर प्राप्त करें। यह महोत्सव पहिलोपटक आयोजना भएको भएता पनि यो महोत्सव हेर्दाखेरि यहाँको व्यवस्थापन पक्ष जुन देखेँ मैले त्यो एकदमै राम्रो र सुरक्षित व्यवस्था पनि एकदमै भरपर्दो देखेँ र खास गरी यो महोत्सवमा यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि एउटा मनोरञ्जन दिने खालको कार्यक्रम पनि यहाँ आयोजना गरिएको रहेछ। मैले पनि केही अवसर यसमा अवलोकन गर्ने पनि अवसर प्राप्त गरेँ। मलाई बडा रमाइलो पनि लागिरहेको छ। जस्तो पश्चिम क्षेत्रभरि तपाईँहरूले जुन कार्य गरिरहनु भएको छ र जनतालाई शान्ति सुरक्षाको प्रत्याभूत गरिराख्नु भएको छ, सँगसँगै आगामी योजना चाहिँ के छन् क्षेत्रीय प्रहरी कार्यालय पोखराको र जनताले त्यो प्रत्याभूत गर्न सकोस् कि प्रहरी मेरो साँच्चीकै साथी हो, नीतिगत मात्र होइन साँच्चीको साथी भनेर भन्ने अपनत्व लिन सकोस्? निश्चय पनि अब अहिले जुन हिसाबबाट चाहिँ हामीले अपराधको स्थिति हेर्छौँ, शान्ति सुरक्षाको अवस्था चाहिँ छ, त्यो सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ केही यस्ता अपराधहरू जुन जुन छन् त्यही केही बढेर गएको हामीले महसुस गरेका चाहिँ छौँ। विशेष गरी चाहिँ अब यो सवारी दुर्घटनाको कुरा, विशेष गरी ग्रामीण क्षेत्रहरूमा यो स्याङ्जा जिल्ला पनि अलिकति यो एउटा सिद्धार्थ राजमार्ग भएको चाहिँ मेन एउटा राजमार्ग भएको जिल्ला हो, तर पनि हरेक गाविसहरूमा चाहिँ सवारी यातायातको व्यवस्था भएको तर कच्ची बाटोहरू चाहिँ भएको अवस्थामा यहाँ सवारी दुर्घटनाको चाहिँ समस्या बढी देखिएको चाहिँ छ। र क्षेत्रभरको समग्र स्थिति हेर्ने हो भने पनि हामीले अलिकति यो लागु औषध र सवारी दुर्घटनाका घटनाहरू चाहिँ अलिक बढेर भएको चाहिँ हामीले पाएका चाहिँ छौँ। यस सन्दर्भमा हेर्दाखेरि चाहिँ हामीले यसलाई शान्ति सुरक्षाको व्यवस्था कायम गर्ने सन्दर्भमा हामीले यी विषयलाई चाहिँ बढी फोकस गरेर यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने बारेमा हाम्रो आफ्नो क्षेत्रीय तहमा हामीले कार्ययोजना पनि बनाएका चाहिँ छौँ, त्यो कार्ययोजना पनि लागू गरेका चाहिँ छौँ। र यो कार्ययोजना मात्रै बनाएर पनि सम्भव नहुने अहिलेको अवस्थामा, विशेष गरी जनशक्तिको चाहिँ अहिले अभाव र जनसङ्ख्याको वृद्धि दर र सहरीकरण जसरी बढिरहेको छ, त्यस सन्दर्भमा अलिकति अपराधको स्थिति पनि अलिकति बढ्दो अवस्थामा देखिएकोले हामीले यो जनसहभागिता अभिवृद्धि गराएर जनताको चाहिँ सहयोग लिएर चाहिँ हामीले अपराध न्यूनीकरण गर्नुपर्छ भन्ने मान्यतामा हामीले आफ्नो कार्ययोजना अगाडि सारेका चाहिँ छौँ। त्यस सन्दर्भमा विशेष गरी प्रहरी मेरो साथी कार्यक्रमलाई चाहिँ यो वर्षमा हामीले चाहिँ विशेष अभियानको रूपमा सञ्चालन गरिरहेका चाहिँ छौँ। त्यो कार्यक्रम मार्फत हामी चाहिँ हरेक इलाका प्रहरी कार्यालयहरूले चौकीहरूले पनि आफ्नो इलाकाहरूमा केही न केही कार्यक्रमहरू चाहिँ गरिरहनु भएको छ, विशेष गरी सवारी दुर्घटना न्यूनीकरण गर्ने सन्दर्भमा होस्, चाहे त्यो लागु औषधलाई चाहिँ कम गर्ने सन्दर्भमा होस् र अन्य समाजमा हुने जुन विकृति विसङ्गतिका कुराहरू चाहिँ छन्, गुन्डागर्दीका कुराहरू छन्, ती कुराहरूमा पनि जनताको चाहिँ सूचना प्राप्त गरेर जनताको सहयोगमा ती क्रियाकलापहरूलाई चाहिँ कम गर्न सकिन्छ भन्ने मान्यतामा हामीले जनताको सहयोग लिएर सूचना प्राप्त गरेर जनतासँगै सहकार्य गरेर चाहिँ हामीले अपराध नियन्त्रण गर्ने र शान्ति सुरक्षा पनि कायम गर्ने हिसाबबाट चाहिँ हामी त्यसरी हाम्रो आफ्नो कार्ययोजना अगाडि बढाइरहेका चाहिँ छौँ। जस्तो वर्दीवाला प्रहरीलाई बिना वर्दीको प्रहरी जनताले सूचना उपलब्ध गराएको खण्डमा र हरेक हिसाबबाट साथ दिएको खण्डमा अपराध न्यूनीकरण गर्न सकिन्छ, सँगसँगै यहाँ र हामी अर्थात् फेवा टेलिभिजन र क्षेत्रीय प्रहरी कार्यालय पोखरा बिचको समन्वयनकारी भूमिकामा हामीले उत्पादन गरेर प्रसारण गर्दै आएको प्रहरी मेरो साथी कार्यक्रम, जुन कार्यक्रमले जनता र प्रहरी बिचको निकटतालाई अझै नजिक बनाउने काम गरिरहेको छ, खास यो कार्यक्रमप्रति चाहिँ यहाँको प्रतिक्रिया र धारणा के छ? एकदमै म फेवा टेलिभिजनलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।